morning guys. It's the third day. हामी उठिसकेको छौँ. वागले मेरो साथमा छ. ल वागले के भन्दै हो? Nothing to say. म त केही पनि जान्दिनँ. हिजोआएर चाहिँ सुत्यो गुड नाइट भन्न पाइएन. हेलो. हाम्रो सागर दाइ हुनुहुन्छ यहाँ. ओके. म आउँछु यहाँ. नसा नसा रगतमा छौ तिमी. र एक भन्दा हुनुहुन्छ यहाँ. 12 घंटे से सो रहा है इधर. लेकिन उठने का नाम ही नहीं. वो उठ गया संजय भाई उठ गया. हमारा संजय भाई उठ गया. गुड मॉर्निंग बोलते रहे. गुड मॉर्निंग. चिसो मौसम छ पानी परेको छ. मेरो भाइ ब्लगर के भन्दै त परेको मेरो भाइ ब्लगर चाहिँ सिकायो बाहिर. फेरि हामी माथि ए अब सिक्किमतिर जाँदै हुन्छ नि. एकदम चिसो अवस्था. ल एउटा फोटो खिच्दै. बिहानको 10 बजिसकेको छ. हामी परेको छ पशुपति नगरमै छौँ. हाम्रो यात्रा अझै पनि सुरु भएको छैन. केटाहरू यहाँ यसरी कुरा गरिरहेछन्. एकदम रमाइलो भइरहेको छ. ठिक छ. बाहिरको मौसम यस्तो छ. पानी परिरहेको छ. यतापट्टि पानी परेको देखेको छैन. म सागर यहाँ हुनुहुन्छ सागर. आज चाहिँ डेन्जर चिसो चाहिँ मसँग टोपी पनि छैन. केटाहरूले दिन्न पनि भने. सो म चाहिँ यसको हुडीको टोपी लगाउँछु. अहिले अब त्यो पनि जिपमा जाने चाहिँ त्यो जाडो पनि नहोला. बाहिर घुम्ने भए चाहिँ जाडो हुन्थ्यो. तर जिपमा जाने जाडो नहोला. ओके यो ब्लग चाहिँ हेर्दै गर्नु. हामीसँग साथीहरू छन्. साथीहरूले के भन्न चाहन्छन् भने एक दुईवटा बाइस देऊ तिमीले पनि. के दिने अब यहाँ केटीहरू मन पऱ्यो कि परेन? मन परेन. यहाँ केटी देखेकै छैन भने कसरी मन पर्ने त होइन. अभियसली वाग्लेले त त्यस्तै छन्. एकदम रमाइलो भइरहेको. गाडी आइरहेका छन् तर हाम्रो गाडी चाहिँ अझै आएन. पशुपति नगर सिक्किमतिरको यात्रा चाहिँ हुँदैछ. मसँग हुनुहुन्छ हाम्रो प्रकाश दाई, सबको ह्यान्डसम दाई. र उता गाई टुन्ने नि यहाँ तपाईँको मान्छेलाई भिडियोमा देखिरहेको क्या माया टक्ने यस्तो गरेर. हेलो गाइज. हेलो. हामी चाहिँ सिक्किमतिर है. अब है हामी नि सेतो आएछ. गणेश पानी परिरह. छाता छैन. चिसो छ बहुत. मौसम एकदम चिसो छ. मैले त्यहाँ कता हो कता आइ भन्देऊ चाहिँ अहिले कहाँ कुन ठाउँमा भन्दाखेरि पशुपति नगरमा छौँ होइन. अनि चाहिँ हामी चाहिँ यहाँ गाडी कहाँ थाहा छैन. कुन गाडीमा चढेर जाने हो. यहाँ हाम्रो दिदीहरू लिएर बस्नुभयो गाडी. सबको दाई, ह्यान्डसम दाई, ब्राजुली दाई. थ्याङ्क यू. एकदम मौसम चिसो छ. यस्तो दुःख कष्ट गरेर खाना केही खाएको छैन अहिलेसम्म. अघि चाउचाउ किनेर खाएको. मेरो भाइ केही भन्दैन त एउटा. यहाँ चाहिँ अब हामी पशुपति नगर बोर्डरबाट दार्जिलिङको लागि प्रस्थान गरिरहेछौँ. बाटोमा हिउँ निकै नै परेको छ भन्ने सुनिएको छ. हेरौँ कस्तो. हामी अब सिक्किममा जाँदैछौँ. गाडी चढियो. ब्राजुली दाई, सबको दाई, ह्यान्डसम दाई. हाम्रा आउनेवाला पियुसीमासका अध्यक्ष. एकदम रमाइलो भइरहेको. अगाडि दुई दिदी बहिनीहरू हुनुहुन्छ. एकदम चिसो मौसम छ यहाँ. अहिले हामी चाहिँ यहाँबाट हिँड्यौँ अब सिक्किमतर्फ. गाइजहरूले फर्स्ट टाइम हिउँ देख्दाको अनुभव यस्तो रह्यो.
जाम भयो जस्तो लागिरहेको छ मलाई हिउँ देख्न सक्नुहुन्छ पछि तर यहाँ लास्टै बाख्ना आउँछ एकदम रमाइलो माहौल छ गाडीमा हामीले भर्खरै के खायौँ अरे गणेश यो के खायौँ अरे तितौरी होइन तितौरी हुन्छ यसलाई तितौरा त अर्कोले हुन्छ तितौरा खायौँ होइन अनि अगाडि चाहिँ दिदीबहिनीहरूले चाहिँ गीत गाउँदै हुनुहुन्छ एकदम बबल बबल वी आर इन इन्डिया है गाइज हामी इन्डियामा मेरो मोबाइलबाट कन्टिन्यू नभए यो पनि आउँछ मेरो ब्लग मेरो मोबाइलबाट कन्टिन्यू नभए यो पनि आउँछ क्लिप वी आर इन इन्डिया गोइङ टु सिक्किम अनि अहिले हामी तितौरा खाँदैछौँ यो थियो गाई टुन्डे गणेश र यसको युट्युब च्यानल छ यसलाई पनि सब्सक्राइब गरिदिनु पर्यो एकदम चिसोवाला माहौल छ ए गीत गाऊ न गीत गाऊ सुरिलो स्वर हुने बाहिर यसरी हिउँ परिरहेको छ गाइज हिजोले एकदम चिसो मौसम छ यहाँ एकदमै चिसो यहाँ चाहिँ एकदमै जाडो छ हावा चलिरहेको छ हिउँ गइरहेको छ बाटो खराब भएपछि हामी चाहिँ फेरि रिटर्न आएको छौँ बाटोबाट दार्जिलिङ जानको लागि र हामी फेरि ओह्रालो लागेका छौँ एकदम मौसम खराबको कारण र के हुन्छ थाहै छैन फेरि भेटौँला जिन्दगीमा यस्तो पनि हुँदो रहेछ एउटा कहाँ हो कुन ठाउँमा आएर यसरी रोकिनु पर्दो रहेछ फिलिङ सो स्याड विथ 9 अदर्स जङ्गल चाहिँ यस्तो छ है बब्बल सिक्किम जाने भनेर हिँड्न लगाएको बाटैमा चिसो भएर रोकियो यहाँ चाहिँ हाम्रो सबका दाई ह्यान्डसम दाई पराजुले दाई आफ्नो च्यानललाई तताउँदै हुनुहुन्छ र तताउनु के गर्नुहुन्छ देखाइदिनु त दाई फेरि फोटो खिच्न जान्दिनँ मालियो पराजुले दाई चाहिँ त्यस्तो गरिराख्नु भएको छ होइन अनि चाहिँ हाम्रो गणेश दोषले चाहिँ फोटो खिचिरहेछ अनि फोटो खिच्न चाहिँ रजनी अधिकारीले चाहिँ यहाँ खिचिदिरहेको छिन् अनि एकदम रमाइलो भइरहेछ है र अनुभव कस्तो भयो त यस्तो हल्का शरीर तातो यस्तो भयो खुट्टा अगाडि जमेछ अहिले खुट्टा चाहिँ हल्का खुट्टा चल्यो अहिले लास्टै थुरथुरी जाडो कामले चिसो फाइनली गाइस बाहिर एकदमै चिसो थियो जस खुट्टा चाहिँ तात्यो म झुट बोल्दैन है एकदम हात चिट्टाएको छ मेरो होइन बाहिर गएर फोटो खिचेको अनि यहाँ प्रकाश पराजुली छ अहिले चाहिँ एक्सर्साइज गरेर आफ्नो शरीर ततायो हामीले फोटो खिच्यौँ अब हामी गाडी चल्न लागिरहेको छ हामी एकैछिनपछि यहाँबाट हिँड्छौँ र मौसम भने चाहिँ एकदम चिसो छ र अब चाहिँ हामी फेरि कतै भेटौँला ल यति है अहिले है यहाँ चाहिँ गीत बजाउने भन्नेमा विवाद भइरहेको अनि कहिले राम्रो गीत गाउने भन्छन् एकदम नमिलेको भयो
गाडी चलिरहेको छ तर यहाँको चाहिँ यो वन चाहिँ हरेप छ के भयो कनेक्ट ल अब चाहिँ गीत बजाउँछु कस्तो हो फाइनल्ली चाहिँ गीत सिलेक्ट भइसकेको छ गीतको पोल छ हामी चाहिँ अहिले सबैजना सुन्नुहोस् हामी अहिले त्यो क्रिस मुभीमा क्रिस दौडेर जहाँ ठुलो मान्छे भएको थियो त्यही जङ्गलमा छौँ यही हो त्यो जङ्गल क्रिस दौडेर क्रिसले चिपेटी खेल्थ्यो यही हो है यो पछाडि छिल्यो You will get haunted. फाइनल्ली हामी फेरि यु भरेको ठाउँमा आइसकेको छ एकदम चिसो एकदमै यहाँ हिउँ परिरहेछ है गाइज बाहिर हेर्न सक्नुहुन्छ तपाईँले खत्री स्टाइलमा बोल्दै गएँ Wow! Very dangerous. Wow! Very beautiful song. जाममा परेका छौँ र यहाँ एकदम लामो लाइन छ जामको त्यो नगइकिन यो जान्छ न त्यो गाडी त्यो यो गाडी होटलमा पुग्छौँ थाहै छैन चाहिँ गाडीबाट उत्रेका छौँ र यहाँ एकदमै जाडो छ चिप्लो छ पछाडि चाहिँ बब्बाल छिन्छ चिप्ली त यार
साथ सिंहेंद्र एकदम झाड़ का और यहाँ पे सीन है और वागले ने हमको देखा और वागले ने हमको हमला किया। वो मेरो साथी तीसरा हुआ भाई बेटा। पहिलो भएछ है अब हिउँमै हिउँछ हामी फोटो राख्छौँ है व्हाट्सअप गाइज व्हाट्सअप ल हिउँ खेलाइदियो त हिउँ ल बब्बाल है बब्बाल मजा आयो है गाइज है एकदम राम्रो सिन छ यहाँ है हामी चाहिँ यो अहिले दार्जिलिङ होइन हामी दार्जिलिङमा हो होइन अनि चाहिँ आउनु होला घुम्नको लागि एकदम बेस्ट प्लेस छ। एकदम सही टाइममा आयौँ होइन अनि हाम्रो वाग्लेले चाहिँ हामीलाई दार्जिलिङ कहाँ हो भनेर देखाइरहेको छ होइन। हामी दार्जिलिङ जाने क्रममा चाहिँ यहाँ के अरे धेरै जाम भएर के अरे यो हिउँले गर्दाखेरि जान नसक्ने भएर चाहिँ हामी चाहिँ यहाँ अहिले आएर मौका छोपेर चाहिँ फोटो खिचिरहेको छौँ होइन। र हामी चाहिँ अब सेल्फी दामी खै मेरो पनि खिचाउने यार। हेलो लक्ष्मी, हेलो आकृति, हेलो रोशनी। वो गाइज मेरो गाइजहरू हेलो भाइ के छ? ठिक छ? ल ठिक छ। ल वाउ हेलो भाइ कहाँ जाने हो? कहाँ जाने हो निको? कहाँ जाने हो? वाह नाइस शॉट सांगे तिमी। ए सरी छेवाङ ल ओ सँगै सर्ट हान्नु पर्यो नि तिमीले नै हान्नु पर्यो के? तिमीले हानेन। गाइज यहाँ चाहिँ एकदम हिउँ परिरहेको दाइ त्यस्तो नगरे मलाई निमुनिया कस्तो मलाई हुनु पानी पर्यो गाइज भर्खरै हामीले चाहिँ फाल्दै भाइ र यसले पनि फोटो खिच्यो राम्रो खिच्यो भिडियो गरो तर लास्ट चिसो भयो। चिसो लास्ट होइन चिसो यस्तो बानी हो के मेरो त बानी छ होइन केटाहरूको फर्स्ट टाइम एकदम रमाइलो भयो तर बाहिर होइन। यहाँ निकै ठुलो जाम भएको छ गाडीहरू रोकिरहेको छ। न हम तुम चले टेढ़े मेढ़े से रास्तों में नंगे पाँव रे जो भटक रहे ना बावरे। यस्तो मुस्किल गरी पार गरेर हामी जाँदैछौँ। लाग्छ
यहाँ फस्यो एक्सिडेन्ट यहाँ यसरी ढल्किरा हामी हेराउनेले त भन्दै त खाल्टामा फसोस पायो भनेर के गर्ने गाडी बाटो चिप्लो भएर गाडी यसरी ढल्किरा अब कसरी निकाल्ने लामो जाम छ यस्तो तालले त हामी बिस्तारै बिस्तारै झर्नु यहाँ बस पक्करेको अब यस्तै रहेछ यिनलाई लिएर पछाडिको ढोका खोल्दिनु न भाइहरूलाई त कसैले माया मान्दैन मेरो प्रकाश अघिल्तिर गएर खिचेँ हेलो गाइस हामी चाहिँ अहिले दार्जिलिङ के अरे सिक्किमको यात्रामा छौँ दार्जिलिङमा हाल हाम्रो गाडी चाहिँ अहिले फसिएको छ यता देखाउनु गाडी फसिएको छ निकाल्ने कोसिस हुँदैछ के हुन्छ एकैछिन पछाडि थाहा पाइन्छ है जाने जग्गै छैन नि उता गाडी निक्लेको छ गाडी चाहिँ भर्खरै गोलाबाट निकालेको अब गाडी बस्छ अब हामी गाडीमा आइसकेका छौँ पछाडि अब ड्राइभर अङ्कल आउँदै हुनुहुन्छ एकदम रमाइलो चिसो भइरहेछ हेलो गाइस है अघि गाडी फसिएको थियो अहिले निस्क्यो यहाँको दाजुहरूले हेल्प गरिदिनु भयो ड्राइभर दाजुहरू यस्तो लाइनमा छन् सबै मान्छेहरू ल गाडीतिर लाग्यो म पुलमा परेको थियौँ र हामी फेरि गाडीमा चढिसकेको छौँ र बाटोमा फेरि पनि यस्तो नहोस् र भगवान्ले हामीलाई मेरै गल्ती है खाम न खाम किन नखाम बाहिर चाहिँ निकै जाडो छ है गाइस धेरै नै जाडो छ जाम बढी छ यहाँ हिँड्दै छ जाम धेरै छ अनि यहाँ घुम्नेहरूले चाहिँ अब जाम भएको बेलामा चाहिँ राम्रोसँग हामी आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ र यहाँ बाहिर पानी परेको छ जाडो छ एकदमै कलरै यस्तो के गाडीको
त्योभन्दा लामो त हाम्रो नेपालमा बस्नुहुन्छ उता रहेछ लामो हामी होटलमा छौँ कता कता भइरह तलबाट माथि पठाउँछ माथिबाट तल पठाउँछ यस्तै छ अब चाहिँ होइन दाइले चाहिँ एकैछिन फोटो खिच्न भन्नुभयो होइन हामी चिया खाना जाँदैछौँ होइन अनि हामी चाहिँ 4 जना चाहिँ फोटो खिच्न गइरहेको छौँ अब हामीले चाहिँ फोटो चिसो माहौल छ नेपालदेखि दार्जिलिङसम्म आइयो यत्तिकै दुःख गरी गरी वागले मेरो साथ जहिले पनि हुन्छ पराजुली पनि माला चाहिँ गरेर पछाडि आएको छ सबको दाइ हेन्डसम दाइ पराजुली दाइ अनि त्यो यता दार्जिलिङमा पनि यति हो गाइज हामी चिया पसलको खोजीमा भौतारिरहेको छौँ दार्जिलिङमा चिया पसल कतै पनि पाइएको छैन यता चिया दोकान भन्दो रहेछ र यता पानी परिरह चिसो मौसम छ चिया पसल खोजेको पाइँदैन अनि गाइज हामीले चिया पसल भेटाएको छौँ अब हामी चिया पसलमा गएको छौँ अब कुन चिया पसल हुन्छ थाहा छैन हामी चाहिँ अब यहाँ चिया पसलमा चिया खाँदैछौँ मेरो साथमा छ सबको दाइ हेलो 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 हेन्डसम दाइ पराजुली यहाँ चाहिँ सागर पौडेल छ त्यो चाहिँ सन्देश वाग्ले र यहाँ हुनुहुन्छ चिया पसलको आन्टी घर बसेर यहाँ चाहिँ बाटो हामी अब चाहिँ चिया खाँदैछौँ चिया आयो एकदमै मिठो रहेछ चिया चिया खाँदै अनि कि हामीले चाहिँ भर्खरै डल्लै चिया खाएर आएको होइन डल्लै र यो हो दार्जिलिङको भ्यू गाइज यहाँबाट देख्न सक्नुहुन्छ पुरा दार्जिलिङ हामी चाहिँ अहिले दार्जिलिङ गेस्ट हाउसमा छौँ हामीले चाहिँ अघि डल्लै चिया खाएर आएको होइन र यता पनि छ एकदम रमाइलो छ आज मौसम पनि चिसो चिसो छ एकदम बबाल भइरहेछ दार्जिलिङको यो छतमा चिसो मौसममा हामी चाहिँ बुझिरहेको छौँ यहाँ छन् सागर पौडेल भ्यू एकदम कति फ्लोरमा तल र हामी यतिखेर दार्जिलिङको कुन ठाउँमा यत्तिकै भौतारिरहेको छौँ हामीलाई रुम पनि दिएको छैन होटलमा यो अव्यवस्थित होटलमा लगेर लापरवाहीको साथ हामीलाई राखिएको छ यो भएन यो हुँदै हुन्न कति भएन त्यो हुँदै हुन्न किनभने हामी पनि एउटा स्टुडेन्ट हौ हामी पनि मान्छे हौ हामीलाई रुम दियो भन्दा नदिने त्यस्तो गर्ने हामीलाई हेप्ने मौत को छू के टक से वापस निकल सकता हूँ इसको कहते हैं हम एक ब्यूटीफुल शहर पे है दार्जिलिंग पे है और मैं इंडिया पे आया तो मेरा आवाज़ हिंदी वाला हो गया है 100 रुपियाँको मोमो ह्या गरेर वहाँ सेल्फी हान्ने दार्जिलिङ और यहाँ के को हिन्दी बोल्ने हामी नेपाली बोलिन्छ यहाँ अति नै राम्रो भ्यू छ भनेर भन्दिनँ म यहाँ साना गल्लीहरू छन् अनि गाडी पनि एकदम 1 सेन्टिमिटरबाट हिँडिरहेका छन् निकै जाडो छ नहीं
रुममा आइसकेको छौँ अनि यो हाम्रो रुम यो चाहिँ हाम्रो रुम हो आज चाहिँ हामी यहाँ सुत्छौँ अनि मेरो साथमा फेरि पनि वाग्ले दाई जोडिनु भएको छ या ल के भन्दैन त दाई के यार हिउँ परेर जस्तै यार आज यात्रा कस्तो रह्यो राम्रै रह्यो तर यो 2-1.5 घन्टामा आउने रास्ता भनेको चाहिँ कति घन्टा लाग्यो 5 घन्टा लाग्यो 5 घन्टा लाग्यो यस्तो भयो हिउँले गर्दा वाग्ले दाईको चाहिँ राम्रो भएछ होइन हाम्रो चाहिँ बाटोमा चाहिँ अब तपाईँले देखिसक्नु भयो होइन अगाडि नै गाडी कुलामा गयो ए गाडी गएकै हो गाडी गयो ओ खैली भिडियो हेरौँ ल होइन अहिले हेरौँ ल अनि गाडीको उसमा गयो अनि हामीले निकालेर फेरि अहिले राम्ररी आइयो यहाँ त डे गाई आज बल्ल फर्स्ट टाइम खाना खान लागेको बिहानबाट भोकै थियो अहिले कति बज्यो अरे बिहानबाट 5:30 बजे बल्ल खाना खायो 5:30 बज्यो बिहानको खाना हो यो बिहानको खाना भनेको बल्ल खाना खाएँ र मसँग खाँदै हुनुहुन्छ सागर पौडेल छन् यहाँ छ वाग्ले कता गयो बाटोमा खानेकुरा त थियो कि हिउँ तर हामीले हिउँ खेल्दा खेल्दै हामीले खाना नै बिर्स्यौँ हामी खाना खाएर दार्जिलिङ बजार घुम्न हिँडेको साथीहरू पछाडि आउँदैछौँ म एक्लै अडे हिँड्ने हो म तर्सेको पुलिस जस्तो देखेको नि यसलाई हामी चाहिँ अहिले यो कता अरे दार्जिलिङको कहाँमा छौँ अहिले चाहिँ यहाँ हामी रहेछौँ हामीले चाहिँ सपिङ गरेर टन्नै र हामीले बडी स्प्रे ओके ठिक छ छोड्न देखि बडी स्प्रे किनेको 5वटा देखेको भित्रको आकृति बडी स्प्रे एकदम राम्रो क्वालिटीको छ होइन कुच्चेको रहेछ यो साट्न तान्नुपर्छ है अहिले त्यो ढक्कन पनि लगाइदियो है अनि त्यसपछि यहाँ यस्तो मल चाहिँ राम्रो छ एकदम छ होइन हामीसँग मसँग चाहिँ सबको दाई हेन्सम दाई पुराजुली दाई छ होइन पुराजुली दाई अनि यो चाहिँ आकृति होइन अनि यो चाहिँ को अरे यो सागर पौडेल अनि यहाँ चाहिँ फेरि टिकटक बनाउँदैछन् है यहाँ रोशनी दिदी है यो लक्ष्मी यहाँ ल हाई भनिदेऊ ल अरू केही भन्नु अरे भन म टेन्सनमा छैन म यति हाँसेको मान्छेले टेन्सन अनि हामी चाहिँ सेल्फी लिँदै छौँ होइन खै सबै आउनु पर्यो क्या सञ्जीव र हामीले चाहिँ सेल्फी लियौँ होइन फेरि अब अर्कोतर्फ फर्केर लिन्छौँ होइन अरू मखै म हल्का अगाडि जान्छु है र हाम्रो खरै चाहिँ गाइटुन्टेको आगमन भइसकेको छ होइन ल केही भन्थ्यो त ल उहाँले चुप्पा गाइदिनु भयो र यहाँ छ सञ्जीव टन्नै रमाइलो भयो है 5 सेन्ट होइन हामी सपिङ गरेको 5 सेन्ट डल्लै रमाइलो भयो डल्लै रमाइलो भयो रमाइलो भएको छ गाइस हामी कहाँ चिया पसलमा आएर हामीले अब चिया मगाइरहेको छौँ होइन चिया चाहिँ के मगाएको अरे हमने अदरक वाली चाय मंगाई है इधर जो भी हिंदी नहीं बोलता है स्प्रे फुटाले को बनायो कि नहीं अरे वो हमने स्प्रे नहीं फुटा लाए वो हमने शॉपिंग किया है हमारे पास ज्यादा पैसा था लेकिन वो गलती मैंने नहीं किया था भाई जानबूझ के कि नहीं किया था गलती से हो गया था क्या नहीं हुआ था वो भी नहीं हुआ था ये लोग हैं मेरे साथ ये लोग हैं ये कौन है मेरे को नहीं जानते लेकिन मेरे को बोले चाय खाना है तो मैं इधर लेके आया
भित्र पस्न पाउन्न होला है र हामी यहाँ आएको छौँ एकदम यहाँ एउटा ठाउँ हेरेको छौँ हेर्दाखेरि राम्रो देखिन्छ यहाँ चाहिँ निबन निबीको जोडी रहेछ नाइट भ्यू अफ दार्जिलिङ फ्रम कुञ्चोक हो कुञ्चोक फ्रम दार्जिलिङ हामी हिँडिरहेछौँ है कुञ्चोक हो कुञ्चोक मेरो पछाडि हुनुहुन्छ अति नै सुन्दरी ओ यो त सरापी हो त वान सेल्फी प्लिज हामी चाहिँ कुन ठाउँ हो हरायौँ दार्जिलिङको कुन ठाउँ हो यो सब गरेको आकाशले हो मायामा बगेर मेरो आवाज नि गयो लाल जोडी भाले पुतली खेल्न आएको ए होइन चाहिँ एकदमै रमाइलो हो हामी चाहिँ कुन गल्लीमा छौँ अहिले बाटो खोजेको भेटिन्न 1 घन्टा भयो उक्लिन लाग्यो होटेल आउनु यार तर लास्टै रमाइलो भइरहेको है गाइस